नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नागरिकता विधेयक संसदीय प्रक्रियामा लैजाने सत्तारूढ 5 दलीय गठबन्धनको निर्णय। नागरिकता समस्या समाधान गर्न सरकार तत्पर रहेको भनाई। न्याय परिषदद्वारा घुस लेनदेन अडियो प्रकरणको छानबिन गर्न समिति गठन। परिषदका सदस्य रामप्रसाद श्रेष्ठको नेतृत्वमा 3 सदस्य समितिलाई 45 दिनको समय सीमा। क्रसर उद्योगको मापदण्ड संशोधन गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। पुरानै मापदण्ड कार्यान्वयनमा आउने। अत्यावश्यक वस्तुको मूल्य वृद्धिले आम नागरिक आक्रान्त भइरहेको बेला सरकार भने मन्त्री फेरबदलको तयारीमा। 6 महिना भए पनि मन्त्री हुन नेताहरू लालायित। आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने राष्ट्र बैङ्कको चेतावनी। उत्पादन बढाएर निर्यात गरी विदेशी मुद्रा आर्जन गर्नुपर्नेमा जोड। अफगानिस्तानमा भएको शक्तिशाली भूकम्पमा परिमृत्यु हुनेको संख्या 1200 नाघ्यो। 1500 बढी घाइते। उद्धार र सहयोगका लागि विश्व समुदाय समक्ष अपिल। र एसएससी महिला टी20 क्रिकेट च्याम्पियनसिपको सेमिफाइनल समीकरण पुरा। सेमिफाइनलमा नेपाल, युनाइटेड अरब इमिरेट्स, युएई तथा हङकङ र मलेसिया बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। सत्तारूढ 5 दलीय गठबन्धनले नागरिकता विधेयक अघि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको गठबन्धनको बैठकले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकलाई संसदीय प्रक्रियामा लैजाने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। उहाँले कतिपयले बुवा आमा नेपाली नागरिक भए पनि नागरिकता विहीन हुनु परेको भन्दै नागरिकता समस्या समाधान गर्न सरकार अघि बढेको बताउनु भयो। आमा नागरिक तर उनका सन्तानहरू नागरिकता विहीन भइराखेको अवस्था छ। यसलाई अन्त गर्नका निमित्त अग्रसरता लिनका निमित्त आज निर्णय भएको छ। त्यस्तै गरेर शान्ति प्रक्रियालाई चाँडै नै एउटा निष्कर्षमा पुर्याउनका निमित्त छलफल केन्द्रित भएको छ। त्यसमा कानुन मन्त्रीले शान्ति प्रक्रियाको बारेमा अहिलेसम्म भएको विवरणहरूको बारेमा राज्य व्यवस्था तथा सुशासन समितिले पास गरेर विधेयक प्रतिनिधि सभामा पेश गरेको थियो। नेपाली पुरुषसँग विवाह गरी आउने विदेशी महिलालाई दिने अंगीकृत नागरिकता लगायतमा दलहरू बीच सहमति जुट्न सकेको छैन। मन्त्री कार्कीले गठबन्धनको बुधबारको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले मन्त्रालयले शान्ति प्रक्रियाको बारेमा अहिलेसम्म प्राप्त विवरणको प्रगतिको प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको जानकारी दिनुभयो। हाल निर्वाचन आयोगमा 111 भन्दा बढी दल दर्ता छन्, जसमध्ये 6 वटाले मात्रै राष्ट्रिय दलको मान्यता पाएका छन्। संघ प्रदेशको निर्वाचनलाई लक्षित गरी केही नयाँ दलहरू पनि दर्ता हुने क्रम रहेको छ। मूलधारका राजनीतिक दलहरूको विकल्प बन्ने भन्दै उदाउन खोज्ने ससाना दलहरू प्रशस्त छन्, तर आन्तरिक बेमेल र कमजोर एजेन्डाको कारण जनताको विश्वास जित्न भने चुक्ने गरेका छन्। छिमेकी मुलुक भारतमा अपत्यारिलो ढंगबाट अरविन्द केजरीवालको आम आदमी पार्टीले 2 वटा राज्यमा सरकार बनाएको छ। यसको कारण हो जनताले पत्याउने आधार आम आदमी पार्टीले प्रस्तुत गर्न सक्यो। नेपालमा भने वैकल्पिक शक्ति बन्ने भन्दै उदाउने पार्टीहरू या त ठूला पार्टीको फेरो समाउँछन् या त आन्तरिक बेमेलका कारण अस्तित्वकै संकटमा अल्मलिन्छन्। राजनीतिक परिवर्तनको आवश्यकतालाई सम्बोधन गर्ने भन्दै माओवादीबाट अलग्गिएर नयाँ शक्ति पार्टीको स्थापना गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिले अनेक हन्डर ठक्कर खाँदै मधेस केन्द्रित जसपामा पुगेर थन्कनु भएको छ। अघिल्लो निर्वाचनमा लोकप्रियता कमाएको विवेकशील साझा आन्तरिक बेमेलका कारण अस्ताउन लागेको छ। मूलधारका राजनीतिक दलहरूलाई पाखा लगाउने भन्दै नयाँ नेतृत्वका साथ आएको राप्रपाले इतिहास बनिसकेको राजतन्त्रको एजेन्डा बोकेर हिँड्दा उसलाई जनताले अँगाल्न सकेका छैनन्। केजरीवालको कुरा गरिराख्दाखेरि चाहिँ उहाँको पार्टीले पहिलो इलेक्सनमा टेक अफ गरेको 26 या 28 सिट जित्नु भयो। उहाँले
त्यसपछि अब मुख्यमन्त्री छोड्नुभयो, फेरि 67 सिट जित्नुभयो। हाम्रो हकमा के भने हामीले अलिकतिले राष्ट्रिय पार्टी बन्न सक्यौँ नि त, भनेपछि उहाँहरूको टेकअप भइहाल्यो। टेकअप गरेपछि अर्को चुनौतीमा फस्नुभयो। हामी चाहिँ टेकअफै गर्न सकेनौँ। कहिले कहिले त्यो फ्लाइटमा कहिले घुमे गर्छ नि, हामी चाहिँ विविध कारणले गर्दा, टेक्निकल कारणहरू, रविन्द्रजी तत्कालीन अवस्थामा थोरै मतले हार्नुभयो, हामी थोरै मतले राष्ट्रिय पार्टी बन्न सकेनौँ, त्यो टेकअप हुन सकेन, त्यही भएर पनि हामी अलमलियौँ भन्ने लाग्छ। जनताले वर्तमान दलहरूको विकल्प खोजिरहेका छन् भन्ने तथ्यलाई गत स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूप्रतिको आकर्षणले पुष्टि गरेको छ। केही स्वतन्त्र उम्मेद्वारप्रतिको जनताको आकर्षणको चर्चा भइरहँदा बहुदलीय राजनीतिक व्यवस्थामा सर्वत्र स्वतन्त्र उम्मेद्वारहरू नै विजयी हुने सम्भावना भने न्यून छ। जनताको विश्वास जित्ने किसिमका एजेन्डा र वास्तविक पीडालाई प्रतिनिधित्व गर्ने पात्रहरूको नेपाली राजनीतिमा खडेरी परेकाले स्वतन्त्रहरूसँग जनताले आशा राखेको हुन सक्छ। वर्षौंदेखि राजनीतिमा जरो गाडेका मूलधारका दलहरूको विकल्प दिने काम नयाँ दलहरूलाई पक्कै सहज छैन। आफूलाई वैकल्पिक धार भन्न रुचाउने दलहरू पनि जनतालाई नयाँ राजनीतिक स्वाद चखाउन कटिबद्ध भएर नलागेकोले वैकल्पिक राजनीतिको कुरा केवल एजेन्डामा मात्रै सीमित भएको छ। अब यसको कारण नेपालमा साना दलहरूले पनि जनताको पक्षमा आफूलाई अब्बल नै छु भनेर आफ्नो घोषणा पत्र मार्फत, आफ्नो कार्यक्रम मार्फत जनतामा जान्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लेनदेनको टिम पनि आइरहेछ हैन। त्यसैगरी अरू साना दलहरू पनि हामीलाई अब वैकल्पिक दलको रूपमा अब हामी खडा छौँ भनेर उहाँहरू आइरहनु भएको छ। तर उहाँको अलिकति छायामा किन परिरहेको छ भन्दाखेरि उहाँ एउटा सानो दल भयो। अर्को कुरा उहाँ जनताको चाहिने प्रति आकर्षण गर्न सक्ने उनीहरूका चाहिने एउटा चाहिने घोषणापत्र, उनीहरूका कार्यक्रमहरू पनि अलि अपुरा छन् कि जस्तो मलाई लाग्छ। साना दलहरूलाई राजनीतिमा टिक्नकै लागि कहिले ठूला दलको एजेन्डा बोक्नुपर्ने त कहिले पदको लागि बार्गेनिङ गर्दै सहकार्य गर्नुपर्ने बाध्यता देखिन्छ। लामो समय राजनीतिमा जरा गाडेर बसेका कांग्रेस एमालेलाई हल्लाउन सक्ने वैकल्पिक शक्ति नेपालमा देखा पर्न सकेको छैन। ठूला दलहरूलाई पाखा लगाउने चाहना राख्ने वैकल्पिक दलहरू आन्तरिक झमेलामा फस्दै विलीन हुने गरेका छन्। फलतः जनताले कांग्रेस एमाले र माओवादीको विकल्प पाउन सकेका छैनन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। न्याय परिषदले घुस लेनदेनको अडियो प्रकरणको छानबिन गर्न समिति गठन गर्ने निर्णय गरेको छ। फोन वार्ता प्रकरण सार्वजनिक भएपछि बुधबार बसेको न्याय परिषदको आकस्मिक बैठकले परिषदका सदस्य रामप्रसाद श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। साथै न्याय परिषदले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइरालालाई कार्य सम्पादनमा पनि रोक लगाएको छ। न्याय परिषदको बैठकले छानबिन प्रक्रिया पूरा नहुँदासम्म कोइरालाले कुनै पनि कार्य सम्पादन गर्न नपाउने निर्णय गरेको हो। समितिलाई 45 दिन भित्र छानबिन गरी प्रतिवेदन बुझाउनु पर्ने समय सीमा तोकिएको न्याय परिषदले जनाएको छ। समितिमा उच्च अदालत पाटनका कायम मुकायम मुख्य न्यायाधीश महेश प्रसाद बुढासैनी र न्यायाधीश महेश शर्मा पौडेल रहनु भएको छ। न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच व्यवसायी इच्छाराज तामाङलाई धरौटीमा छुटाउनका लागि घुस लेनदेनको अडियो वार्ता सार्वजनिक भएपछि बुधबार परिषदको बैठक बसेको हो। न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच व्यवसायी इच्छाराज तामाङलाई धरौटीमा छुटाउनका लागि घुस लेनदेनको अडियो वार्ता सार्वजनिक भएको हो। यसैबीच काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कोइरालाले भने आफूले अनुचित कार्य नगरेको दावी गर्नुभएको छ। आफ्ना बारे सार्वजनिक भएको समाचारप्रति ध्यानआकर्षण भएको उल्लेख गर्दै कोइरालाले घटनाबारे न्याय परिषदबाट हुने छानबिनमा पूर्ण सहयोग गर्ने पनि जनाउनु भएको छ। न्यायाधीश कोइरालाले फेसबुक मार्फत आफूबाट कुनै अनुचित कार्य नभएको तथा विभिन्न प्रभाव र दबावका बावजुद निष्पक्ष भूमिका निर्वाह गरेको स्पष्ट गर्नुभएको छ। नेपाल बार एसोसिएसनले ठगी आरोपको मुद्दा खेपिरहेका सिभिल सहकारीका सञ्चालक इच्छाराम तामाङलाई धरोटीमा छोड्ने योजना सार्वजनिक भएको अडियो प्रकरणको छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेको छ। घुस खाएर इच्छा राज तामाङलाई धरोटीमा रिहा गर्ने विषयमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र नेपाल बार एसोसिएसनका पूर्व कोषाध्यक्ष पोखरेल बीच भएको बारले छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेको छ। प्रकरणको आधिकारिकता र सत्य तथ्य अनुसन्धान गरे छानबिन गर्नको लागि पनि माग गरेको बताइएको छ। त्यसैगरी बुधबार नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खन्नाले सो अडियो प्रकरणमा एसोसिएसनको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नु भएको छ। उहाँले छानबिनबाट कसुरदार ठहरिनलाई कारवाही गर्न बारले माग गरेको हो।
नियत व्यक्तिको नियतमाथिको प्रश्नसँग संस्था जोड्न पाइँदैन होइन। त्यस कारणले गर्दा संस्थाभित्र त्यस्तो नियत भएको व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरो जान्नु पऱ्यो कि हामीले। त्यस कारणले गर्दा व्यक्ति प्रविधिसँग जोडिन्छ, त्यो प्रविधिलाई हामीले चाहिँ निस्तेज गर्ने हो। हाम्रो विज्ञप्ति पनि त्यहीसँग जोडिएको छ। हामीले त माग गरेको छौँ, यदि छानबिनकै क्रममा हुनुहुन्छ उहाँ होइन, छानबिन गर्दा हामीले पनि यो गर भन्न मिल्दैन। अनुशासन समिति छ, बार काउन्सिल छ होइन, उहाँहरूलाई कस्तो लाग्छ, छानबिन समितिले कस्तो ल्याउँछ होइन, छानबिन गर्नुहुन्छ कि गर्नु हुँदैन होइन। अब त्योभित्रको कुरो त हामीले यही गर भन्न मिल्दैन, तर होस् भन्ने चाहन्छौँ हामी, छानबिन चाहिँ होस् भन्ने चाहन्छौँ। उहाँले व्यक्तिको नेटमाथिको प्रश्नसँग संस्था नजोडिने भन्दै नेपाल बार एसोसिएसन न्यायालयको शुद्धिकरणमा लागिरहेको स्पष्ट पार्नु भएको छ। उहाँले एसोसिएसनमा आबद्ध व्यक्तिहरूमा रहेको त्यस प्रकारको प्रवृत्तिलाई निस्तेज गर्ने पनि बताउनु भएको छ। बलात्कारका घटना कडाभन्दा कड़ा कानून बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन हाल्ने सांसदहरूले बलात्कारको घटनामा कानूनी दायरालाई कडाई गर्नुपर्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रकी सांसद पूर्णा कुमारी सुवेदीले 10 वर्षभन्दा कम उमेरको बालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिनुपर्ने सुझाव दिनुभएको छ। माओवादी केन्द्रकै सांसद रेखा शर्माले विवाहपछि दाइजोको नाममा गरिने हिंसालाई पनि यौनजन्य हिंसाको रूपमा लिनुपर्नेमा जोड दिनुभएको छ। माओवादी केन्द्रकै अर्का सांसद अमृता थापाले अपराधीलाई कारावासभित्र पनि श्रम शिविरमा राख्नुपर्ने धारणा राख्नु भएको छ। हामीले कानुन बनाउँदाखेरि कैद पनि अब जरिवाना पनि दुईटै राखेका छौँ। त्यसो हुँदाखेरि यो दुवै राख्नुपर्ने हुन्छ। वर्षको कुरो छ, जरिवानाको कुरो छ। यो फिल नगराउँदासम्म यो समाजमा यसरी अराजकता र अनुशासनहीनताको अवस्थाले गर्दाखेरि हाम्रा छोरीचेलीहरू बिहान उठेर चाहिँ बाहिर हिँडिसकेपछि बेलुका घरमा सुरक्षित आउँछन् कि आउँदैनन् भन्ने चिन्ता हामीहरूलाई हुन्छ। त्यसो हुँदाखेरि यो कानुन बनाउँदाखेरि असाध्यै छलफल गरेर अलि मेहनतका साथ कडाभन्दा कडा सजाय र कडाभन्दा कडा जरिवाना गरेर नै जानुपर्छ भन्ने लाग्छ। एउटा यसको कानुनको दुरुपयोग, अर्को फेरि यो कानुनले पनि नपुग्ने अवस्था, दुईटा कुरा जुन छ त्यसलाई कसरी समेट्ने भन्ने कुरालाई अलि मुख्य रूपमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण नाबालिकाको हकमा बालिक भएपछि यहाँ अलि थोरै समय रहेछ, कम्तीमा पनि 5 वर्ष राखौँ। बालिक भइसकेपछि 18 वर्ष पुगेपछि कम्तीमा 5 वर्षसम्म पनि उजुरी दिन पर्ने गराउँ भन्ने लाग्छ। र फेरि यो जहिले पनि म्यादै नलाग्ने भन्ने हुँदाखेरिमा यो कानुनको दुरुपयोग हुन नपाओस् भन्ने कुरा पनि हाम्रो आशय हो। जो पीडित हुन्छ उनी बोलेनीको चाहिँ तपकाना जस्तो भएर बस्नुपर्ने स्थिति छ, अनि जो पीडक छ ऊ चाहिँ ज्वाइँपाले चाहिँ पालिएर बस्नुपर्ने स्थिति छ। अझै त्यहीँभित्र चाहिँ खेल्न सक्यो भने त अझै त्यसको पनि दादा बनेर ठुलै त्यहाँभित्रको नेता कहलिने स्थिति पैदा हुने स्थिति छ भनेपछि यो मैले भन्न खोजेको कुरो चाहिँ यो अवधारणागतै रूपमा यदि हामीले यसलाई गलत ठान्छौँ, अर्थात् समाजबाट यस्तो खालको चाहिँ जघन्य अपराध हुनुहुन्न भन्ने हामी ठान्छौँ भने यसलाई ओभरअल्ली नै सच्याउनुपर्छ। यसलाई संस्थागत सुधारदेखि लिएर सुरुमा घटना घट्नुभन्दा अगाडि धारणा पनि चेन्ज हुनु पर्यो। अब त्यस्तै नेपाली कांग्रेसकी सांसद पुष्पा भुषालले बलात्कारको घटनामा उजुरी दिन हदम्याद राख्न नहुने भन्दै हदम्याद राख्दा अपराधीहरू एउटा घटनाबाट उम्किन साथ अर्को घटनामा संलग्न हुने बताउनु भएको छ। नेपाली कांग्रेसकै सांसद डिला संग्रौलाले बलात्कारको घटनामा उजुरी दिन सकिने विद्यमान कानूनी व्यवस्थाको समयसीमा अपर्याप्त रहेको भन्दै बलात्कार मानवता विरोधी हिंस्रक र जघन्य अपराध भएकोले यस्तो घटनालाई सीमाको घेराभित्र राख्न नहुने धारणा राख्नु भएको छ। नेपाली कांग्रेसकै अर्का सांसद रंगमती शाहीले बलात्कारको घटनामा पीडित बालिकाहरूले लामो समयसम्म घटना सार्वजनिक गर्न नसक्ने भन्दै उनीहरूका लागि उजुरी गर्न लामो समय उपलब्ध हुनुपर्ने बताउनु भएको छ। एउटा फाइदा के हुन्छ भने हामी त यसको पक्ष र विपक्षमा हामी बहसहरू गर्छौँ। हदम्याद नराख्दाखेरिको एउटा फाइदा के हुन्छ भने अपराधीले घटना घटेपछिको हदम्याद नागिसकेपछि
उजुरी नपर्दाखेरि र हदम्याद नागिसकेपछि फेरि अपराधीले त्यो अपराधलाई दोहोऱ्याउने सम्भावनाहरू बढेको देखिएको कारणले पनि त्यो 1 वर्ष 2 वर्षको हदम्याद राख्ने बित्तिकै अपराधीले यो लागू भइसकेपछि अपराध घटिसकेपछि 2 वर्षभित्र भनौँ 1 वर्षभित्र हामीले न्यायको लागि नजानियो भने फेरि अपराधी यस्ता अपराध गर्नुबाट उन्मुख हुन्छ। एउटा बालिका नाबालक अथवा चाहिँ जुनसुकै महिला होस् त्यसमाथि जबरजस्ती करनी हुन्छ भने उसले यो आफै पनि परिवार समाज कैसँग पनि व्यक्त गर्न सक्दिन। एकातर्फ पीडक अपराधीको डर तरास र शक्ति हुन्छ, अर्कोतर्फ सिङ्गो समाज हुन्छ। त्यसैले यो व्यक्त नगर्ने अवस्थाले गर्दा चाहिँ यो हदम्यादलाई हटाउनुपर्छ भन्ने हाम्रो मान्यता है। यस्तो पनि छ। अनि अर्को कुरा जातीयताको विभेद पनि छ। तल्लो जातसित बिहा गर्यो, उसले छोरीले मानेन भने उसलाई त कसरी अब उम्काउने, फेरि उसलाई पनि त्यही बलात्कारको केस लगाएर अनि छोरी छुटाउने यस्ता घटनाहरू पनि हामी कहाँ धेरै छन्। त्यसैले यो भोलि दफावार छलफलमा चाहिँ मसिनो गरेर हामी जाउँ, यसलाई हतार गर्नु हुँदैन। हामीले धेरै यो समस्याहरू भोगिसकेका छौँ, यसैले गर्दा यो विधेयक आएको छ। त्यस्तै नेकपा एमालेका सांसद झपट रावलले बलात्कारको विषयलाई वर्गीकरण गरेर हेर्नुपर्ने बताउनु भएको छ। उहाँले हातपात गरे बलात्कार भने मुद्दाले अनि त्यो केटाको फैसला भर्खर मात्र धेरै दिन भएको छैन, कति भयो मलाई लाग्छ 2 देखि 4 दिनको बिचको यो फैसला हुँदैछ। यस्ता थुप्रै एकैछिन यस्ता थुप्रै घटनाहरू छन्। त्यसैले मैले भन्नु खोजेको के हो भन्दा यसलाई पनि हामीले वर्गीकरण गर्नुपर्छ। नाबालकमा हुने बलात्कार अथवा रेपका सन्दर्भमा एउटा हामीले गर्नुपर्छ, नाबालकभित्र पनि समान उमेरकाहरूको सन्दर्भमा एउटा गर्नुपर्छ र त्यसपछि उमेर पुगेकाहरूका हकमा जो ज्येष्ठ नागरिकहरूको सन्दर्भमा एउटा गर्नुपर्छ। शारीरिक मानसिक हिसाबले जे भनेको छ त्यसको अर्को व्याख्या गर्नुपर्छ। उहाँले विभिन्न उमेर समूह र प्रकृति अनुसार बलात्कारको घटनालाई वर्गीकरण गर्दै सोही अनुरूपको कानूनी व्यवस्था गर्नुपर्ने माग गर्नु भएको छ। उहाँले यौन हिंसाका घटनामा बालिकाहरू मात्रै नभई बालकहरू पनि पीडित हुने भन्दै पीडित बालकहरूलाई समेत सम्बोधन हुने गरी कानून बनाउनु पर्नेमा जोड दिनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले क्रसर उद्योगको मापदण्ड संशोधन गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। वातावरण कानून समाजले दायर गरेको रिटमा बुधबार सुनवाई गर्दै न्यायाधीश टङ्कबहादुर मोक्तानको इजलासले सरकारले हालै गरेको ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन मापदण्ड 2077 को संशोधन कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सरकारले गत जेठ 6 गते ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन मापदण्ड 2077 लाई संशोधन गर्दै घना बस्ती र वन क्षेत्रको 2 किलोमिटर राजमार्गको 500 मिटर दूरीभित्र क्रसर सञ्चालन गर्न नपाउने व्यवस्था हटाएको थियो। 2000 क्रसरलाई वैध बनाउने गरी गरेको मापदण्ड संशोधन गरेको भन्दै कार्यान्वयन नगर्न माग गरेर अधिवक्ताहरू पदमबहादुर श्रेष्ठ, राजु फुयाल र राकेश कुमार शाहले रिट दायर गर्नु भएको हो। सर्वोच्चको आदेशपछि पुरानै मापदण्ड कार्यान्वयन हुने भएको छ। ठूलो आर्थिक चलखेलका कारण मापदण्ड संशोधन गरेको वातावरणविदहरूको आरोप थियो। वर्तमान सरकार गठन भएको 1 वर्ष पनि भएको छैन। प्रतिनिधि सभाको आयु करिब 6 महिना मात्रै बाँकी छ। यस्तो अवस्थामा सत्ता गठबन्धनभित्र मन्त्रीमण्डल हेरफेर गर्ने विषयले फेरि चर्चा पाउन थालेको छ। मन्त्रीमण्डल हेरफेर राष्ट्रिय आवश्यकता भन्दा पनि दलीय भागबण्डाको हिसाब किताब मिलानका लागि मात्रै हुन लागेको हो भन्ने विश्लेषण अहिले राजनीतिक क्षेत्रमा भइरहेको छ। खाद्यान्नदेखि पेट्रोलियम पदार्थ लगायत अत्यावश्यक वस्तुको मूल्य वृद्धिले आम नागरिक आक्रान्त भइरहेको बेला सरकार भने मन्त्री परिषद फेरबदल गर्नतर्फ लागेको छ। आम नागरिक दैनिकी कसरी चलाउने भन्ने चिन्तामा रहिरहेका बेला सत्तारूढ गठबन्धनका नेताहरू गम्भीर देखिँदैनन्। जनताको समस्यामा
केन्द्रित हुनुपर्ने 5 दलीय सत्तारूढ गठबन्धन यति बेला फेरि मन्त्री हेरफेरको विषयलाई नै प्राथमिकता दिइरहेको छ। सत्ता सहयात्री दलले दबाब दिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री परिषद हेरफेर गर्ने तयारीमा लाग्नु भएको हो। नेकपा एकीकृत समाजवादी पार्टीले संसदमा बजेटमाथि छलफल भइरहेको बेला आफ्ना मन्त्री फेर्ने निर्णय गरेको थियो। तर प्रधानमन्त्री देउवाले वास्ता नगरेपछि रोकिएको यो विषय फेरि चर्चामा आएको छ। सत्ता साझेदारबाटै दबाब बढेपछि प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री फेरबदल गर्ने तयारीमा जुट्नु भएको हो। अब बजेट पारित भइसकेपछि यो प्रक्रियाहरूलाई सहजीकरण गर्ने भन्ने चाहिँ नि जुन कुरो भएको थियो, अब बजेट चाहिँ नि यो 2 दिन मात्र भयो भनौँ न। यो बजेटको सम्पूर्ण हिसाबले हिजै मात्र आश्रित चाहिँ नि विधेयकहरू पनि सबै पारित भइसकेको छ। अब मलाई लाग्छ यो चाँडै नै यो चाहिँ नि हाम्रो पार्टीले गरेको निर्णय अनुसार नै प्रक्रिया अगाडि बढ्छ र हेरफेर हुन्छ। मन्त्री फेरबदल एकीकृत समाजवादी पार्टीमा मात्र होइन, जनता समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र भित्र पनि चर्चा चलेको छ। यी सबै राजनीतिक दलहरूमा राष्ट्रिय आवश्यकता भन्दा पनि दलीय भागबण्डाको हिसाब किताब मिलानका लागि मन्त्री फेरबदल हुन लागेको विश्लेषण हुन थालेको छ। एकीकृत समाजवादी पार्टी र जसपाले आफ्ना मन्त्री बनाउँदा नै 6 महिनाको समय दिएका थिए। बीचमा स्थानीय तहको चुनाव परेको भन्दै त्यो समय पछाडि धकेलियो। तर अहिले एकीकृत समाजवादी पार्टीले आफ्नो पार्टीबाट सरकारमा सहभागी हुने नयाँ मन्त्रीको नाम प्रधानमन्त्रीलाई बुझाइसकेको छ। यसले राजनीतिक दललाई क्षणिक फाइदा त देला, तर सार्वभौम संसदको कार्यकाल 6 महिना मात्रै बाँकी रहँदा छोटो समयमा नै मन्त्री फेर्ने शैली मुलुकको हितमा नभई राजनीतिक दलहरूको स्वार्थ मेट्नका लागि मात्रै भएको एमालेको आरोप छ। राज्य प्रणाली सञ्चालन गर्दाखेरि कुनै मन्त्रीले जिम्मेवारी राम्ररी बोध गरेन या काममा गल्ती गर्यो या कानुन मिच्यो या मर्यादा मिच्यो भने त्यस्तो व्यक्तिहरूलाई परिवर्तन गर्ने या राज्यको लागि कुनै व्यक्ति नल्याइनु हुने अवस्था आयो भने त्यो हेरफेर हुने कुरा बेग्लै हो। यहाँ त सरकार बनाउने बेला नै राजनीतिक दलका नेताहरूले सहमति गरेको सुनिन्छ। 6 महिना फलानु व्यक्ति मुख्यमन्त्री हुने, 6 महिना अर्को हुने, अर्को यति महिना एउटा मन्त्री हुने। यो त कस्तो भयो भने राज्यलाई यो पैतृक सम्पत्ति बनाएर बाँडीचुँडी खाने जस्तो। यो एकदमै गलत कुरा हो र यसले कुनै देशको राजनीतिक संस्कृतिलाई राम्रो बाटोमा लाँदैन, लोकतन्त्रलाई बलियो बनाउँदैन, जनताप्रतिको दायित्व बोध पनि हुँदैन। दिन प्रतिदिनको महँगीले सर्वसाधारणको जीवनयापन गर्न धौधौ परिरहेको छ र यो घट्ने भन्दा पनि अझै बढ्ने देखिन्छ। यस्तो संवेदनशील विषयमा सरकारको नेतृत्व गरिरहेका राजनीतिक दलहरूको खासै चासो गएको देखिँदैन, बरु सत्तामा कसरी टिकिन्छ भन्नेमै केन्द्रित देखिन्छन्। यसले राजनीतिक दलहरूलाई तत्काल लाभ त पुग्ला, तर मुलुक र आम नागरिकलाई भने यो हेरफेरले कागलाई बेल पाक्यो हर्ष न विस्मत भने जस्तै हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जननाथ खनालले गठबन्धनले आफ्नो पार्टीको अपमान गरेको आरोप लगाउनु भएको छ। बुधबार समाजवादी प्रेस संगठन नेपाल त्यसै गरी जिल्ला शाखा काठमाडौँले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सम्मानित नेता खनालले यस्तो आरोप लगाउनु भएको हो। उहाँले गठबन्धनकै कारण आफ्नो पार्टीले ल्याउने जति सिट त्यसै गरी मत प्राप्त गर्न नसकेको दावी गर्नु भएको छ। सम्मानित नेता खनालले अहिले 9 लाख मतदाता पार्टीमा रहेको भने पनि त्यो संख्या झन्डै 20 लाख रहेको बताउनु भएको छ। 20 लाखभन्दा बढी मत छ हाम्रो हेर्नुहोस्। त्यो 20 लाखभन्दा मत हामीले सङ्कलन गर्न सकेन। त्यसमा हाम्रा पनि केही त्रुटि कमजोरीहरू रहे र त्यो गठबन्धन जुन हो त्यो गठबन्धनले हामीलाई त बिल्कुलै अपमान गर्यो। त्यो अपमानपूर्ण ढङ्गले चाहिँ व्यवहार गरिएको हुनाले हामीले जति मत प्राप्त गर्नुपर्ने थियो त्यति मत पनि प्राप्त गर्न सकेनौँ, त्यति सिट पनि प्राप्त गर्न सकेनौँ। खैर यी कमजोरीहरूको कुराहरूलाई हामीले समीक्षा गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। सम्मानित नेता खनालले रुस युक्रेनको युद्धको कारण देखाउँदै सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको विरुद्धमा आफ्नो पार्टी रहेको बताउँदै अविलम्ब मूल्य वृद्धि हेरफेर गर्न माग गर्नुभयो। अब तेलको मूल्यमा व्यापक वृद्धि भएको छ अहिले, जसले गर्दा अब सेवामा वृद्धि हुन्छ, हर चिजमा अब मूल्य वृद्धि हुन्छ। यसका विरुद्ध हामीले आवाज उठाउनुपर्छ। यो मूल्य वृद्धिले जनताको ढाड सेक्छ। नेकपा एकीकृत समाजवादी यो मूल्य वृद्धिका पक्षमा छैन। अविलम्ब सरकारले यो मूल्य वृद्धिको बारेमा हेरफेर गर्नुपर्छ, जनतालाई सहुलियत दिनुपर्छ भनेर हामीले दृढतापूर्वक हामीले माग गर्नुपर्छ। सम्मानित नेता खनालले नेपालको सीमा अंकित गर्ने कुरामा आवाज उठाउनु पर्ने आवश्यकतामा जोड दिँदै
फोहोरको समस्या समाधानको लागि अविलम्ब आवाज उठाउनु पर्नेमा बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महँगीका कारण जनता चर्को मार खेपिरहेका छन्। प्रतिनिधि बसेर जनताका समस्या बोल्नुपर्ने बेला विद्यार्थी नेता र उपभोक्ता कर्मीहरू अराजनीतिक गतिविधि गर्ने र सडक तताउनेतर्फ मात्रै उन्मुख हुँदा पछिल्ला वर्षहरूमा विद्यार्थी र उपभोक्ताका हक हितमा भन्दा पनि अन्य कुरामा केन्द्रित हुन थालेको आभास हुन थालेको छ। विद्यार्थी तथा समुदायका नागरिकहरूले खेपिरहेको समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउने जिम्मेवारीका रूपमा विद्यार्थी नेताहरूलाई चिनिन्छ। यसो भन्दै गर्दा समसामयिक आवश्यकता बोध गरेर आवाज उठाउनु र जनतालाई सुशिक्षित गराउनु उत्तम कुरा हो, तर आजका विद्यार्थी नेताहरूको आक्रामक शैली जनसरोकारका मुद्दामा भन्दा पनि अन्तैतिर केन्द्रित छ, जुन दुःखद हो। पछिल्लो समय विद्यार्थी नेताहरू मुलुकमा भइरहेको अनैतिक क्रियाकलापहरूको विरुद्धमा आवाज उठाउने नाममा स्वास्थ्यलाई प्रत्यक्ष रूपमा असर पुर्याउने टायर जस्ता ज्वलनशील वस्तुहरू सडकमा बाल्ने खालका क्रियाकलापहरूमा बढी केन्द्रित भएको देखिन्छ। मुलुकमा महँगी बढेका कारण जनता मूल्य वृद्धिको चर्को मारमा परेका छन्। यसको गहिराईमा पुगेर कारण पत्ता लगाउने र सरकारलाई घचघचाउने भन्दा पनि उनीहरूको भूमिका नाराबाजी र सडक प्रदर्शनमा नै सीमित देखिन्छ। उठाउनु पर्ने जति सबै मुद्दा उठाउन नसकिएको हुन सक्ने, तर आरोप लगाउनेहरूले आरोप लगाए जस्तो विद्यार्थी नेताहरू गलत क्रियाकलापमा संलग्न भएको भन्न नमिल्ने उनीहरू बताउँछन्। कहिले पनि विद्यार्थी सङ्गठन अरू भातृ सङ्गठन जस्तो पार्टीको झन्डा बोकेर पार्टीका क्यान्डिडेटको झोला बोकेर हिँड्ने सङ्गठन होइन। विद्यार्थी सङ्गठन भनेको सदैव प्रतिपक्षीय भूमिकामा हुन्छ। हामीले हाम्रै सरकार हुँदाखेरि पनि हाम्रा सरकारका गलत कदमका विरुद्ध यही प्रदर्शनी मार्गमा उपस्थित भएर अनेकौँ आन्दोलन गरेका छौँ। अनेकौँ सरकारका विरुद्धका आन्दोलनका अगुवा हामीले गरेका छौँ। सबभन्दा पहिला त देशको नियममा हामीले ल्याउनुपर्छ कि जनताहरूलाई सजिलो होस् भनेर। भनेपछि हामी विद्यार्थी भइसकेपछि सबभन्दा पहिला हामीलाई इफेक्ट गर्ने पनि मूल्यवृद्धिले इफेक्ट गरिरहेकै छ। हामीलाई इफेक्ट गरिरहेको चिज हो नि त। अनि हामीले नयाँ काम थालनी गर्दाखेरि पनि त्यही मूल्यवृद्धिले हामीलाई धेरै ठाउँमा नयाँ काम सुरु गर्न नदिन सक्छ। भनेपछि सबभन्दा पहिला देशमा भइरहेका हाम्रा जुन परिस्थितिहरू छन् तिनलाई चाहिँ बदल्दै गइसकेपछि होइन, अनि फर्दर हामीले नयाँ काम सुरु गर्न सक्छौँ भन्ने हाम्रो एउटा मेन्टालिटी छ। हामीले कतिपय अवस्थामा चाहिँ नि प्रहरी सामु पनि मुकाबिला गर्नुपर्ने अवस्था छ। यो हाम्रो चाहिँ रहर होइन, बाध्यता हो। हामीले प्रहरीसँग गरेको होइन, यो सरकारको विरुद्ध बोलेको हामीले। त्यो कारणले गर्दाखेरि छिटोभन्दा छिटो अनेरासोबीको यो माग, यो नेपाली जनताको मागलाई चाहिँ सम्बोधन गर्दै मूल्यवृद्धि फिर्ता गर्यो भने हामीलाई आन्दोलन गर्ने कुनै पनि रहर छैन। आन्दोलन गर्ने हामीलाई कुनै पनि रहर छैन। त्यो हिसाबले चाहिँ मूल्यवृद्धिलाई नियन्त्रण गर्न सकोस् सरकारले। हामी त्यो गर्यो भने हामी आन्दोलनमा पनि आउँदैनौँ, हामी यो समय पनि खर्च गर्दैनौँ। नेपालको विद्यार्थी राजनीतिमा देखिएको समस्या सुधार गर्न मूल पार्टीहरूले पनि मुख्य भूमिका खेल्न सक्नुपर्छ, तर विद्यार्थी नेताले नै पार्टीले जस्तो निर्देशन दियो त्यसलाई नै बिना कुनै हिचकिचाहट स्वीकार गर्ने गरेका छन्। अझ केहीले त उनीहरूलाई केवल पार्टीको झोला बोक्नमै मस्त रहेको आरोप लगाउँछन्। यस्तै विसङ्गति युक्त पाटो उपभोक्ता अधिकार कर्मीहरूको पनि छ। उपभोक्ता मारमा परे भन्दै उपभोक्ता अधिकार कर्मी सडक प्रदर्शनमा उत्रिन तयार हुन्छन्। उनीहरूले पनि नेपालको अवस्थालाई बुझेर उत्पादनमा जोड दिनुको साटो आन्दोलन जुलुस जस्ता अराजक गतिविधिलाई विरोधको एकमात्र विकल्प हो जस्तो गरिरहेको प्रतीत हुन्छ। सडक आन्दोलन गरेर सडकमा सडक जाम गराएर आम नागरिकलाई दुःख दिनुभन्दा अब हामीले पेट्रोलियम पदार्थ कसरी आयात कम गर्ने, खपत कसरी कम गर्ने, कसरी युजलेस गराउने र त्यसको विकल्पहरू के हुन सक्छन् भनेर विकल्प सहितको सेवा दिन आवश्यक देखिएको। बजारको मूल्यवृद्धिका कुरामा, गुणस्तरहीनताका कुरामा मेरो पार्टी चाहिँ म बोल्न हुँदैन, फलानाको पार्टी चाहिँ बढी बोल्नुपर्छ भन्ने कुरा कसरी लाग्छ भने त्यो चाहिँ नागरिक विरुद्धको अपराध नै हो। त्यो विरोध मात्रै होइन कि समस्या मात्रै होइन कि समस्या सँगसँगै समाधानसहित दिएर बजारमा भएको विकृति विसङ्गति, मूल्यवृद्धि, कार्टेलिङ, कालाबजारी, जम्माखोरी, मूल्य गुणस्तर नियन्त्रण नियमन गर्न सहयोग गर्ने काम पनि गर्नुपर्छ।
विद्यार्थी हक हितका नाममा शैक्षिक क्षेत्रमा हुने राजनीतिकरण अन्त्य गर्न दलगत विद्यार्थी संगठनहरूको साटो स्वतन्त्र संगठन बनाउनु पर्ने खालका बहस नभएका पनि होइनन्, तर यी योजनाहरू पनि त्यसै सेलाएर गयो। अनि उपभोक्ता अधिकार कर्मीहरूले विरोधको स्वरूप बदलेर उपभोक्ता हकहितका लागि रचनात्मक काम गर्न सकेमा उनीहरूको मिशन सफल हुन सक्ने थियो कि? माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बिन्दु अधिकारीको रिपोर्ट। इन्धनमा मूल्य वृद्धि भएको भन्दै पछिल्लो समय ट्याक्सी चालकहरूले मनपरी भाडा असुल्न थालेका छन्। ट्याक्सी चालकहरूको मनोमानीको कारण ट्याक्सी चढ्ने यात्रुहरूले भने पाइला पाइलामा ठगिनु परेको छ। सरकारले यात्रुलाई मर्का नपरोस् भनी ट्याक्सीमा मिटर जडान गरे पनि सोको कार्यान्वयन फितलो हुँदा ट्याक्सीमा यात्रा गर्ने यात्रुहरू ठगिन पर्छ। भारी मात्रामा इन्धनको मूल्य वृद्धि भएको भन्दै ट्याक्सी चालकहरूले मिटरमा यात्रा गर्न नमानी बार्गेनिङ गर्ने गरेपछि यात्रुहरू मारमा परेका हुन्। बिरामी वा जरुरी काम परेका बेलामा सर्वसाधारणहरू समयमा नै अस्पताल वा गन्तव्यमा पुग्नका लागि ट्याक्सीमा सवार गर्छन्, तर तोके अनुसारको मिटर भाडामा ट्याक्सीले गन्तव्यमा पुर्याउन नमानेपछि आफूहरू महँगो भाडा तिर्न बाध्य भएको यात्रुहरूको गुनासो रहेको छ। हामीले चढ्दाखेरि ट्याक्सीको मिटरमा जानुहुन्छ भन्दाखेरि हाम्रो उसले ट्याक्सी ड्राइभरले म मिटरमा जान्न, मिटर हाम्रो चालु गरेकै छैन भन्छ। सुन्नुहोस् है, दोस्रो कुरो चाहिँ नि ट्याक्सी चढिसकेपछि अब हामी नजिक जान्छौँ, टाढा जान्छौँ, अलिकति पर पनि जान्छौँ, ट्याक्सी ड्राइभरको मन लाए भाडा अलिकति 60 यता जानु पर्ने 700-800 भन्छ। हेर्नुहोस्, टिकट भएर हामी अहिले टिकट भएर जानुपर्ने अहिले 3500 भन्छ। ट्याक्सीवालाहरूले अहिले त अब मिटरमा त लानै मान्दैनन्। जतिसुकै हामीलाई इमर्जेन्सी परोस्, केही समस्या परेको बेलामा झट्ट चढ्ने भनेको ट्याक्सी नै हो। यो मिटरवाला ट्याक्सीले चाहिँ एकदमै ठग्ने। अब हामी जस्तो मान्छेलाई त अब खासै यहाँदेखि यहाँसम्मको डिस्टेन्समा यति हुन्छ भन्ने हामीलाई आइडिया पनि हुँदैन। मिटरमा जाउँ भन्दा त मान्दैन। अझ बेलुकाको टाइममा भन्नुहुन्छ भने टेबरसम्म लिने गरेको छ। हो, ट्याक्सी चढ्ने गरेको छु, तर मिटरमा जान मान्नुहुन्न प्रायः जसो गुरुजीहरू। प्रायः जसोले त्यही भन्नुहुन्छ, जामको समय छ सर, अब त्यहाँबाट फेरि टिप पाउँदिनँ, यस्तै कुराहरू। जस्तो तपाईँको त्यो अलिकति भित्र पर्दो रहेछ, त्यहाँबाट फेरि यता चोकसम्म निस्कनलाई हाम्रो तेल खर्च हुन्छ, हामी चाहिँ मिटरमा जाँदा हामीलाई घाटा हुन्छ भन्ने जस्ता कुराहरू गर्नुहुन्छ। मिटरमा मान्दैनन्। अब कुन ठाउँ जाने भनेर सोध्छन्, अनि हस्पिटल जाने भनेपछि यति प्राइस राख्छ भने उनीहरूले तोकेरै भन्छन्। यहाँ हस्पिटलसम्म आउनु पऱ्यो भने 300-400 त्यस्तै, त्योभन्दा कममा जाँदैनौँ हामी भन्छन्। ट्याक्सी चढ्दाखेरि ड्राइभरहरूसँग अब मिटरमा जाउँ भन्दाखेरि उहाँहरूले मान्नुहुन्न। अब इमर्जेन्सी परेको हुन्छ होइन, अब त्यो बेलामा अब जति भन्नुहुन्छ त्यतितिर हिँड्छौँ, तर त्यो मिटरको चाहिँ लागु गर्नु भएको छैन क्या। सरकारले जुन नियम राख्नु भएको छ नि मिटरमा जानुपर्ने भनेर, त्यो चाहिँ कार्यान्वयन भएको छैन। मिटरमा जाउँ भन्दा नमान्ने, बीच बाटोमा पुगेर चालकले भाडामा बार्गेनिङ गर्ने र दुःख दिने गरेको यात्रुहरू बताउँछन्। त्यसो त ट्राफिक प्रहरीले मिटरमा गुड्न नमान्ने र यात्रुलाई भाडामा बार्गेनिङ गर्ने ट्याक्सी चालकलाई कारबाही नगर्ने पनि होइन। गत आर्थिक वर्षमा 5736 र चालु आर्थिक वर्षमा 9227 ट्याक्सी चालकलाई मिटर बिगारेको, मिटरमा जान नमानेको तथा भाडामा अनियमितता गरेको भन्दै कारबाही भएको छ। तर पनि ट्याक्सी चालकहरूको मनोमानी कति पनि कम भएको छैन। कलकत्ताका ट्राफिक प्रहरी कार्यालयबाट नै दैनिक सादा पोसाकमा अनि अनुगमन गर्न पठाएर पनि मिटरमा हिँडे या नहिँडेको बुझेर नहिँडेका ट्याक्सीहरूलाई चाहिँ कारबाही प्रक्रियामा ल्याएका हुन्छौँ। हामीले दैनिक 40देखि 50को सङ्ख्यामा चाहिँ कारबाही गरेका हुन्छौँ र त्यसमा वार्षिक हिसाबले हेर्दा गत वर्ष हामीले झन्डै 5736 वटा ट्याक्सीलाई चाहिँ कारबाही गऱ्यौँ भने अहिले यो आर्थिक वर्षमा हालसम्म 9227 वटा ट्याक्सीलाई चाहिँ यो मिटरमा नहिँडेको, मिटरमा हिँड्न आनाकानी गरेको अनि बढी भाडा लिएकोमा चाहिँ कारबाही गरेका छौँ। सरकारले इन्धनमा मूल्य वृद्धि गरेपछि अन्य क्षेत्रमा भाडा समायोजन गरे पनि ट्याक्सीमा भने समायोजन गरेको छैन, जसको कारण पुरानै भाडा दरमा ट्याक्सीमा यात्रुहरूलाई गन्तव्यमा पुर्याउँदा आफूहरूलाई घाटा हुने भएकाले पनि आफूहरूलाई मिटरमा हिँड्न समस्या भएको ट्याक्सी चालकहरूको दाबी छ। अहिले समय सापेक्षिक एकदम गाह्रो छ हामीलाई होइन। हिँड्न त हामी मिटरमै हिँडेका छौँ, यसमा अब हाउमसहरूले पनि हामीलाई धेरै नै दुःख दिएको अवस्था छ। यसमा चाहिँ अब हामी
काम गरेको हिसाबले अब हामी अन्त गएर काम गर्न सक्दैनौँ। भाडा बढ्दैन, तेल मात्रै एकदमै वृद्धि भइरहेछ। यो चाहिँ के भइरहेछ भनेर हामीलाई नि एकदम गाह्रो छ। हाम्रो नि बाल परिवार बच्चा बच्ची सबै छन्, एकदमै गाह्रो छ सर हामीलाई चाहिँ। यसमा चाहिँ अब हामीले घरबारी धितो राखेर गाडी किन्नुपर्छ सर। अनि पहिला सुरुमा हामीलाई चाहिँ 14 रुपियाँ हान्छ, अनि त्यहाँबाट लगतै 1 किलोमिटरको हिसाबले त्यसरी हान्छ सर। ट्याक्सीमा यात्रा गर्दा यात्रुहरू नठगिउन् भनेर सरकारले मिटर सिस्टम जडान गरेको छ, तर इन्धनमा भएको मूल्यवृद्धिको कारण सरकारले तोके अनुसारको भाडामा आफूहरू हिँड्न नसक्ने भन्दै ट्याक्सी चालकहरूले मनलाग्दी भाडा उठाउने गरेका छन्, जसको कारण सर्वसाधारण मर्कामा पर्दै जान थालेका छन्। वृद्धि भएको इन्धनको मूल्य अनुसार ट्याक्सीको भाडा समायोजन गरी यात्रुहरू ठगिनबाट जोगाउन सम्बन्धित निकायलाई बेलायमा नै पहल गर्नुपर्ने जरुरी देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथ सन्दीप शर्मा, काठमाडौँ। संवैधानिक नियुक्ति विरुद्धको रिटमा सर्वोच्च अदालतले न्याय परिषद सदस्य रामप्रसाद भण्डारीलाई समेत विपक्षी बनाउने आदेश दिएको छ। बुधबारको संवैधानिक इजलासले न्याय परिषद सदस्य रामप्रसाद भण्डारीलाई समेत विपक्षी बनाउने आदेश दिएको हो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र सोही अध्यादेशको आधारमा गरिएको नियुक्ति विरुद्धमा दायर भएको रिटमा सर्वोच्चले न्याय परिषद सदस्य भण्डारीलाई समेत विपक्षी बनाउन आदेश दिएको हो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश आउनु अघि नै नियुक्त भए पनि भण्डारी संसदीय सुनाई बिना नै नियुक्त हुनुभएको हो। बुधबारकै संवैधानिक इजलासले संवैधानिक परिषदको निर्णयको सक्कल मिसिल पनि झिकाउन पुनः आदेश दिएको छ। राष्ट्रपति कार्यालयबाट पदाधिकारीको नियुक्ति सम्बन्धी कागजातको सक्कल प्रति सर्वोच्च अदालतमा नआएपछि झिकाउन पुनः आदेश दिएको हो। बुधबार कामु प्रधान न्यायाधीश दीप कुमार कार्की, वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा र अनिल कुमार सिन्हाको संवैधानिक इजलास गठन गरिएको छ। अध्यादेशका आधारमा संवैधानिक परिषदको बैठक सञ्चालन सम्बन्धी कार्यविधि परिवर्तन गरी विभिन्न संवैधानिक नियुक्ति दिएको भन्दै 2077 मङ्सिर 1 गते अधिवक्ता ओम प्रकाश अर्याल र मङ्सिर 2 गते वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, समृद्ध खरेल लगायतले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। रिटमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसकै आधारमा भएको नियुक्ति बदर गर्न माग गरिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल मङ्सिर 30 मा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरी 3 जना उपस्थित हुँदा पनि संवैधानिक परिषदको बैठक बस्न र निर्णय गर्न सक्ने व्यवस्था गर्नुभएको छ। त्यही व्यवस्था अन्तर्गत परिषदको बैठक बोलाएर 52 जना पदाधिकारीको नियुक्ति सिफारिस भएको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने चेतावनी दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले अत्याधिक आयात गरेर भएको विदेशी मुद्रा सञ्चित समय सिद्धाउँदै गएकाले अब आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्ने चेतावनी दिनुभएको हो। उहाँले उद्योगी व्यवसाय लगायतका सबैले नेपालमा नै उत्पादन बढाएर निर्यात गरे विदेशी मुद्रा आर्जन गर्ने सोच राखे मात्रै मुलुकको अर्थतन्त्र लयमा आउने बताउनु भएको छ। गभर्नर अधिकारीले पछिल्लो समय विदेशबाट आएको रेमिट्यान्सले उत्पादन नभई विदेशबाट नै आयात गर्नाले देशको विदेशी मुद्रा सञ्चितमा गिरावट आइरहेको बताउनु भएको छ। हाम्रो मेन्टालिटी मान्छे बाहिर पठाएछौँ, उनीहरूको रेमिट्यान्स आएको छ, त्यो पैसाले इम्पोर्ट गरेका छौँ, त्यो खाएको छ, उत्पादन छैन, अनि भएको डलर पनि सिध्याउँदै जान्छौँ। थप डलर आउने माध्यम, इम्पोर्ट बराबर डलर आउने माध्यम त मिनिमम हामीले बनाउन सक्नु पर्यो नि, त्यति त हाम्रो योजना हुनु पर्यो नि। हामी त्यति गर्न सकेनौँ भने त्यो समयसम्म हाम्रो चाहिँ यो एक्जिस्टिङ रिजर्भ चाहिँ यदि धमिराले खाँदै गयो भने त हामीलाई त भोलि प्रब्लम पर्छ। त्यसकारण हामी सबै सतर्क रहौँ।
मौद्रिक नीति जादुको छडी नभएको बताउँदै गभर्नर अधिकारीले यसलाई राष्ट्र बैंकको उद्देश्य अनुसार सन्तुलित र समग्र आर्थिक क्षेत्र समेट्ने गरी अगाडि बढ्ने पनि बताउनु भएको छ। उहाँले पछिल्लो समय बैंकहरूमा ब्याज दर बढ्दै गएको र अझै बढ्न सक्ने भन्दै अर्थतन्त्रको लागि जिम्मेवार पक्षहरू सबैजना आफ्नो दायित्वमा इमानदार भए मात्रै अहिलेको सङ्कटको सामना गर्न सकिने जिकिर गर्नु भएको छ। धेरै कम्फर्टेबल हुनुहुन्छ, यहाँहरूले धैर्य धारण गर्नुपर्छ, सबैजना जिम्मेवार बनिदिनु पर्यो। ब्याङ्कर कम्युनिटी जिम्मेवार हुने हो, इन्सुरेन्स कम्युनिटी जिम्मेवार हुने हो, व्यवसायी जिम्मेवार हुने हो भनेदेखि यसको सोल्युसन गाह्रो छैन। तर हामी जिम्मेवारी आफ्नो जिम्मेवारी पुरा गरेनौँ भने चाहिँ अनि त्यहाँनिर चाहिँ समस्या आउँछ। जहाँ 107% को हाम्रो प्राइभेट सेक्टरको मौद्रिक नीति अर्थतन्त्रको स्थायित्व दिनको लागि ल्याए पनि केही क्षेत्रमा असर परेको स्वीकार गर्दै मौद्रिक नीति बनाउँदा सुधार गर्ने कुरा छोड्यो भने समस्या आउने भन्दै सुधार भएर आउने संकेत गर्नुभयो। विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नागरिकता विधेयक संसदीय प्रक्रियामा लैजाने सत्तारूढ 5 दलीय गठबन्धनको निर्णय। नागरिकता समस्या समाधान गर्न सरकार तत्पर रहेको भनाई। न्याय परिषदद्वारा घुस लेनदेन अडियो प्रकरणको छानबिन गर्न समिति गठन। परिषदका सदस्य रामप्रसाद श्रेष्ठको नेतृत्वमा 3 सदस्यीय समितिलाई 45 दिनको समय सीमा। क्रसर उद्योगको मापदण्ड संशोधन गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। पुरानै मापदण्ड कार्यान्वयनमा आउने। अत्यावश्यक वस्तुको मूल्य वृद्धिले आम नागरिक आक्रान्त भइरहेको बेला सरकार भने मन्त्री फेरबदलको तयारीमा। 6 महिना भए पनि मन्त्री हुन नेताहरूको लालच। आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने राष्ट्र बैंकको चेतावनी। उत्पादन बढाएर निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न पर्नेमा जोड। अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पमा परे मृत्यु हुनेको संख्या 1200 नाग्यो। 1500 बढी घाइते। उद्धार र सहयोगको लागि विश्व समुदाय समक्ष अपिल। र एसीसी महिला T20 क्रिकेट च्याम्पियनशिपको सेमिफाइनल समीकरण पूरा। सेमिफाइनलमा नेपाल र युनाइटेड अरब इमिरेट्स, UAE तथा हङकङ र मलेसिया बीच प्रतिस्पर्धा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।